नमस्कार, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आज मैले धेरै समयपछि एउटा भिडियो लिएर आएकी छु। जाडो महिनामा सबैलाई मनपर्ने मासको मसेउरा। यो बनाउन एकदमै सजिलो र खाँदा एकदमै मिठो हुन्छ। यसको लागि चाहिने सामग्रीहरुमा छ 1 रात भिजाएर राखेको मासको दाल र पिडालु। अब म यो पिडालुलाई राम्रोसँग खुर्किन्छु। हजुरहरुलाई यसरी काट्दा सजिलो लाग्छ भने यसरी काट्दा नि हुन्छ, नभए चक्कुले चाहिँ यसलाई खुर्कँदा पनि हुन्छ। मलाई चाहिँ यसरी नै सजिलो लाग्छ र मैले यसरी नै काटे। पिडालुलाई यसरी तासेर तयार गरिसकेपछि अब म यसलाई कोर्छु। मैले पिडालुलाई यसरी कोरेसम्म कोरेर तयार गरिसके। अब म मासको दाललाई मिक्सरमा राखेर पिसेर तयार गर्छु। मैले मासको दाल बोक्रा भएको भिजाएकी थिएँ। यसलाई मैले बोक्रा फालेर यसरी तयार गरे। हजुरहरुले बजारमा चाहिँ बोक्रा नभएको मासको दाल पनि पाउनुहुन्छ, त्यसलाई भिजाएर तयार गर्दा पनि हुन्छ। अब म यसलाई पिस्छु। मैले मिक्सरमा पिसेर ल्याइसके। अब म यसलाई बाउलमा खनाउँछु। अब म यसमा कोरेको पिडालु मिसाउँछु। राम्रोसँग साबुन पानीले धोएको हातले अब म यसलाई मोल्छु।
थोरै थोरै थप्दै जान्छु। यसरी पिडालु र मास एकै ठाउँमा मुसिसकेपछि अब यो मस्यौरा बनाउनको लागि तयार भयो। अब म नाङ्लोमा मस्यौरा पार्छु। मस्यौरा पार्दा सानो ठुलो आफूलाई कुन आकारको ठिक लाग्छ त्यो अनुसार बनाउनु भए हुन्छ। मैले चाहिँ यत्रो मन पर्छ, त्यसैले यसरी बनाएँ। मैले यसरी नाङ्लोको प्रयोग गरेँ। हजुरहरूले आफ्नो सुविधा अनुसार प्लास्टिक अथवा घाममा सुकाउन के सजिलो हुन्छ त्यसमा बनाउँदा पनि हुन्छ। यसरी मैले नाङ्लोमा बनाइसकेपछि अब म यसलाई 2-3 घाम सुकाउँछु। घाममा राखेर खङ्गङ्ग सुकिसकेपछि मस्यौरा खानको लागि तयार हुन्छ। आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।